यस्ता भूकम्पले हल्लाको घरमा हामीलाई पनि बस्नु छैन। हाम्रो घर छ र पो भूकम्पले हल्लाए, तेरो घर छ। नेपालीहरू हाँसी हाँसी मर्न तयार छन्, तर कायर भई कदापि आत्मसमर्पण गर्दैन। नमस्कार दर्शकबिन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ के घर के डेरा र नाला पानी चलचित्रको सुरुवाती 5 दिनको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा, अनि थाहा पाउनेछौँ कि कुन चलचित्रले 5 दिनसम्म आइपुग्दा बक्स अफिसमा कतिको कमाई गर्दै हिट भयो कि फ्लप भनेर। त्यसैले हजुरहरू पनि यी दुवै चलचित्रको बक्स अफिस कलेक्सन थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्त्यमसम्म हेरी साथ दिनुहोला, साथसाथै यस भिडियोलाई 1 लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। सर्वप्रथम सम्पूर्णमा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको विषय वस्तुतर्फ लागौं। पहिला कुरा गरौं नेपाली कथानक चलचित्र के घर के डेराको। कमेडी ड्रामा जेनराको चलचित्र हो के घर के डेरा। दिपेन्द्र कुमार खनालको निर्देशनमा बनेर तयार भएको यस चलचित्रको पटकथा सिंहे लामाले लेख्नु भएको थियो भने चलचित्रको मुख्य भूमिकामा हामीले दया हाङराई, विपिन कार्की, सुरक्षा पन्त, वर्षा राउत, रविन्द्र झा, आशान्त शर्मा, लक्ष्मी गिरी, प्रभाकर नेउपाने लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौ। G21 डिजिटलको प्रस्तुति यस चलचित्रको निर्मातामा शरद श्रेष्ठ, राजीव श्रेष्ठ र किरण महर्जन हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा युवराज कार्की हुनुहुन्छ। नेपाली कथा चलचित्र के घर के डेराले पहिलो दिन बक्स अफिसमा 40 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार 50% ग्रोथ देखाएर बक्स अफिसमा 80 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी चलचित्रले तेस्रो दिन बक्स अफिसमा लगभग 30 लाख हारीको ग्रस कलेक्सन गरेको थियो भने हिजो चौथो दिन बक्स अफिसमा 25 लाख हारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यसैका साथ के घर के डेरा चलचित्रको सुरुवाती 4 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 1,75,00,000। चलचित्रको आज 5 दिन चलिरहेको छ। अहिले तिहारको बिदा भएको कारणले गर्दाखेरि के घर के डेरा चलचित्रले आज 5 दिन पनि बक्स अफिसमा स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको छ। अर्ली इस्टिमेट आँकडाको हिसाबले के घर के डेरा चलचित्रले बक्स अफिसमा आज पनि लगभग 20 देखि लिएर 25 लाख हारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल होला। हामीले बुझे अनुसार के घर के डेरा चलचित्रको बजेट 2 करोड छ। चलचित्र बक्स अफिसमा हिट हुनको लागि 4 करोड भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। हजुरहरूलाई के लाग्छ, के घर के डेरा चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुरा हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ नाला पानी चलचित्रको। रिमेश अधिकारीको निर्देशनमा बनेर तयार भएको नेपाली ऐतिहासिक एक्सन जेनराको चलचित्र हो नाला पानी। रिमेश अधिकारी र कृष्ण आचार्यको पटकथा रहेको यस चलचित्रको मुख्य भूमिकामा हामीले अर्जुन साही, सन्तोष पन्त, देशभक्त खनाल, पूजन प्रधान लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। वीर गोर्खा फिल्म्स प्राली र रिमेश अधिकारी फिल्म्स प्रोडक्सनको प्रस्तुति चलचित्र नाला पानीमा विपिन मल्लको सम्पादन रहेको छ भने चलचित्रको निर्मातामा मनोज साक्खी हुनुहुन्छ। त्यसै गरी चलचित्रको सह निर्मातामा गणेश कार्की हुनुहुन्छ र चलचित्रको कार्यकारी निर्मातामा ज्ञानेन्द्र थपलिया हुनुहुन्छ। दर्शक महानुभावहरू, नेपाली इतिहासकै सबैभन्दा ठुलो बजेटको चलचित्र हो नाला पानी, जुन चलचित्रको बजेट एकदमै आइरहेको छ। तर यस चलचित्रले आफ्नो बजेट अनुसारको बक्स अफिस कलेक्सन गर्न सफल भएको छैन, किनभने नाला पानी चलचित्रलाई एकदमै धेरै स्क्रिन दिएको थिएन। नाला पानी चलचित्र न्यून स्क्रिन र न्यून शोकै कारण चलचित्रले बक्स अफिसमा खासै राम्रो कमाल गर्न सकिरहेको छैन। अझ अहिले त कतिपय सिनेमा घरहरूबाट नाला पानी चलचित्र उत्रिसकेको छ र शोहरू पनि क्यान्सल भइसकेका छन्। दर्शक महानुभावहरू, नाला पानी चलचित्रले पहिलो दिन बक्स अफिसमा लगभग 6 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार लगभग 7 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी तेस्रो दिन आइतबार बक्स अफिसमा लगभग 4 लाखको ग्रस कलेक्सन गरेको थियो भने हिजो सोमबार मात्र 3 लाखको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसैका साथ नाला पानी चलचित्रको सुरुवाती 4 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ मात्र 20 लाख। दर्शक महानुभावहरू, चलचित्रको आज 5 दिन चलिरहेको छ, आज पनि लगभग नाला पानी चलचित्रले 2.5-3 लाखको मात्र ग्रस कलेक्सन गर्न सक्छ। हजुरहरूलाई के लाग्छ, नाला पानी चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। दर्शक महानुभावहरू राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, भिडियोलाई अन्त्यमसम्म हेरेर साथ दिनुभएको छ, अत्यन्तै आभारी छु। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्देल पनि बिदा हुन्छु। धन्यवाद।